हेलो एभ्रिवान वेलकम बैक टु माई मिनी ब्लग र यो चाहिँ ब्लग चाहिँ सन्डेको र सन्डेको दिन चाहिँ मेरो यति दुःख गयो र यति दुःख किन गयो त्यो चाहिँ हेर्दै जानुवाला भिडियो एन्डसम्म तपाईँहरूलाई थाहा पाउनुहुन्छ। र म चाहिँ अहिले बिहान ट्युसन लिँदैछु नानीलाई किनकि यिनीको एक्जाम छ, नभए त म सन्डेमा लिन्न। र यतिकै नानीलाई पढाउँदै बोलिरहेको छु, उसले चाहिँ के भनिरहेछ सुन्नु है। ह्याप्पी चिल्ड्रन डे भनेको अरे भन्नै जान्दैन। यसो गएर हात क्या बोलेगा सुन्नु ल तपाईँहरू। अभी बोलो हैप्पी चिल्ड्रन डे। बिचारा बोली फुटेको छैन अनि ह्याप्पी चिल्ड्रन डे भन्छ। इधर देखो देखो इधर हैप्पी चिल्ड्रन डे। ट्युसन लिएपछि चाहिँ यसो फुलतिर गए कस्तो के भयो भनेर र सबैको छुट्टीको दिन चाहिँ हामी चाहिँ हक्से खान बस्यौँ। र हक्से चाहिँ फेरि सबैजना मिलेर खायो भने चाहिँ कति मिठो लाग्छ होइन। हक्से मात्रै होइन, जे पनि चिज यस्तो सबै मिलेर खायो भने राम्रो लाग्छ। र घाम पनि कति राम्रो लागेको थियो र यहाँ चाहिँ हक्से हाम्रो साँधेर रेडी भएको छ। र तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, तिल हालेर चाहिँ हक्से बनायो भने चाहिँ यति टेस्टी हुँदो रहेछ गाइस। तपाईँहरू खाइहेर्नु एकखेप। र एकजना दाइले सोध्नु भएको थियो तिललाई भुटेर हो कि काँचो हो भनेर। तिललाई चाहिँ भुटेर नै बनाउनुपर्छ अनि मिठो हुन्छ। र एकजना साथीले चाहिँ मलाई यति टाढाबाट गुड पठाइदिनु भएको थियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। त्यसको भिडियो पनि मैले हालेको थिएँ र अहिले पनि फेरि भनिदिएँ गुड चाहिँ यति राम्रो फ्रेस थियो, त्यही भएर मैले खाएर पनि भिडियो बनाइदिएँ। अब यति टाढाबाट पठाएपछि खाएर त भिडियो बनाउनै पर्छ है। र खाएर पनि मैले भिडियो बनाएर यति राम्रो थियो। त्यहाँबाट नुहाइ गरेर रेस्ट गरेँ अनि रातिको डिनरमा चाहिँ मैले चाउमिन बनाएको थिएँ। यहाँ बिन्स अनि प्याजहरू म फ्राई गर्दै थिएँ र चाउमिन बनायौँ खायौँ मिलेर होइन। अब छुट्टीको दिन खाना राम्रो पनि लाग्छ, अरू बेला त टाइम पनि हुँदैन त्यसरी खानालाई। र चाउमिनमा चाहिँ मलाई सस हालेर खानुपर्छ कि अनि नै मिठो लाग्छ। त्यसपछि चाहिँ अहिले जाडोमा फेरि सबैलाई सर्दी ज्वरो खाँसी भइरहेको छ र मलाई पनि कति दिनबाट कफ सर्दी भइरहेको छ। त्यही भएर मैले दबाई लिएर आएको थिएँ र दबाईहरू खाएर अनि सुते। दुःख चाहिँ किन लाग्यो भन्दाखेरि मेरो वेट 1 किलो फेरि बढेछ, त्यसको लागि चाहिँ धेरै नै दुःख भयो कि गाइस। के गर्नु भन्नु होला, डाइटिङ गर्नु सक्दिनँ।